नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपति निर्वाचन केन्द्रित हुँदै 8 दलीय गठबन्धनले गर्यो 7 प्रदेशमा अभिमुखीकरण। एमाले पनि छुट्टै रणनीतिमा व्यस्त। जनताको राष्ट्रपति बन्ने नेम्बाको प्रतिबद्धता। नेतृत्व तहमा सत्ता सुविधाको भोक बढ्दो। राज्यबाट सुविधा नपाएको भन्दै उपसभामुख राणाले पोखिन दुखेसो। ठुला दलले हेपाहा प्रवृत्ति देखाएको आरोप। कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउन थालिएपछि वित्त क्षेत्रमा तरङ्ग। गलत गतिविधि रोक्न देशभरका प्रशासनलाई गृहको निर्देशन। नीतिगत सुधार भइरहेको राष्ट्र ब्याङ्कको दाबी। G20 राष्ट्रका विदेश मन्त्रीहरूको बैठक बिना निष्कर्ष टुङ्गियो। रुस युक्रेनबाट बाहिरिनुपर्ने पश्चिमा देशहरूको प्रस्तावमा असहमति। रुसका कारण बैठक प्रभावित भएको अमेरिकी आरोप। र नयाँ सिजनको ए डिभिजन लिग फुटबल प्रतियोगिता आजदेखि सुरु। पहिलो खेलमा नवप्रवेशी एफसी कुमलटार र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। आफ्ना विरुद्ध 8 दलीय गठबन्धन उभिएका बेला एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङले राष्ट्रपतिमा आफ्नै जित हुने दाबी गरिरहेका छन्। तर नेम्बाङले गरेको घर दैलोमा समर्थकको स्पष्ट सङ्केत कसैले दिएका छैनन्। यसले हार्ने चुनावमा अघि बढेको एमाले जित्ने दाबी किन गर्दैछ भन्ने अलमल बढेको छ। एक रिपोर्ट। अक्षर घरमै माग्न आएपछि दिन्न हुन्न भन्ने नेपालीको बानी हुँदैन। तर बिहिबार माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको कार्यालयमै पुगेर भोट माग्दै हात फैलाएका सुभाष चन्द्र नेङमङलाई माधवले रित्तै हात फर्काइदिए। तथापि चिसो पानी खुवाएर स्वागत गरेका माधवले मेलामा हराएका भाइ भेट्टाए झैँ टक्क उभिएर फोटो सेसन गरे। आफैबाट विभाजन भएको नेकपा एकीकृत समाजवादीसँग एमाले नेताहरूको यो पहिलो औपचारिक भेटवार्ता वा कार्यालय प्रवेश थियो। यसअघि माधव नेपाल नेतृत्वको समाजवादीलाई एमाले नेतृत्वले पार्टी पनि मानेको थिएन। तर अहिले साथ खोज्दै एमालेका 2 उपाध्यक्ष सहित 1 उपमहासचिव, 1 सचिव र 1 केन्द्रीय सदस्यलाई ओलीले आफ्नै दैलोमा भोट माग्न पठाएपछि माधव पार्टीले हैसियत पाएकोमा गमक्क परेका छन्। एमाले नेताहरू पनि आशावादी बन्दै फर्किएका छन्। माननीय सुभाष चन्द्र नेमाङको पक्षमा मतदान गर्न उहाँलाई अपिल गर्यौँ, उहाँलाई अनुरोध गर्यौँ। हाम्रो बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। अब 2 पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बिचमा जुन अवसर उपस्थित भएको छ त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बिचमा एक खालको सहमति भएको छ। तर समाजवादीले एमालेबाट राष्ट्रपतिको उम्मेद्वार बनेका नेङमङलाई भोट नदिने स्पष्ट पारेको छ। पछिल्लो समय एमालेसँग समाजवादी लचक देखिए पनि 8 दलीय गठबन्धनमा उभिएर रामचन्द्र पौडेलको प्रस्तावक नै बसेको समाजवादीले समय घर्किएको तर संवादका लागि सहज भएको भन्दै स्वागत भने गरेको छ। हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के समस्या पैदा हुन्छन्। पानी अगाडि बगिसक्छ। अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुन सक्छ। समाजवादीसँगै एमाले उम्मेद्वार नेङमङले राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र लोसपा र जनमत पार्टीको कार्यालय वा नेताका घर धाएर भोट दिन बिन्ती बिसाएका छन्। तर कुनै दलले एमालेको कित्तामा उभिने स्पष्ट वचन दिएका छैनन् र कुनै पनि दलले पार्टीबाट औपचारिक निर्णय गराएका छैनन्। यद्यपि एमाले नेताहरू भोट दिने ढुक्क भयो भन्दै निस्किरहेका छन्। सुभाष चन्द्र नेम्बाङको पक्षमा मतदान गर्नको निम्ति हाम्रो पार्टीको तर्फबाट हामीले आग्रह गरेका छौँ। उहाँहरूको लोकतान्त्रिक समाजवादी पार्टीको बैठक 24 गते बस्ने, त्यसबाट निर्णय गर्ने कुरा गर्नुभएको छ। र यद्यपि सुभाष नेम्बाङको उम्मेदवारीप्रति उहाँहरूको सकारात्मक प्रतिक्रिया हामीले पाएका छौँ। र यसमा कुनै गठजोड, राष्ट्रपति जस्तो उम्मेदवारमा गठजोड बनाएर, गठबन्धन बनाएर हैन देशलाई विभाजित गर्नु हुँदैन भन्ने
हाम्रो भनाइ। नेङमङसँग एमाले भन्दा परको विश्वासिलो मत हात परेको छैन, तर विपक्षी 8 दलीय मोर्चाबाट उम्मेद्वार बनेका रामचन्द्र पौडेल ढुक्क छन्। सधैँ सुनसान हुने पौडेल निवास बोहराटार राष्ट्रपतिमा सुनिश्चित जस्तै भएपछि कार्यकर्ताले भरिभराउ हुन थालेको छ। कालो चिया खुवाएर पठाउनुहुन्छ के जानु भन्ने नेता कार्यकर्ता पनि आजभोलि दिनहुँ पौडेल निवासमै भेटिने गरेका छन्। आफ्नै उम्मेद्वारले जित्ने पक्का जस्तै भएको भन्दै कङ्ग्रेस नेताहरू पनि एमालेको घर दैलोमाथि टिप्पणी गर्दै खिसिट्युरी गरिरहेका छन्। अहिले भर्खर बस्दैको त समाचार पढ्दै थिएँ, हामी लोकसभाको कार्यालयमा गयौँ, लोकसभा हामीलाई मत दिन यो त हाम्रो क्याम्पसको चुनावमा पनि हुँदैन थियो। त्यहाँ पनि हामी अलिकति निर्वाचनको मर्यादा राख्थ्यौँ। नेकपा यसको कार्यालयमा आयो, नेकपा यस हामीलाई चुनाव मतदान दिन सकारात्मक भएको छ। लोकसभाको कार्यालयमा गयो, लोकसभा सकारात्मक भएको छ। यो तहसम्म साथीहरू आएर निर्वाचनको बेलामा यसलाई अल्मलाउने कोसिस गरिराख्नु भएको छ। 8 दलीय गठबन्धन सहितको मजबुत मोर्चा आफ्नो विपक्षमा उभिएका बेला एमाले अध्यक्ष ओलीले सुभाष चन्द्र नेङमङ जस्ता बलिया पात्रलाई उम्मेद्वार बनाउनुमै शङ्का छ। झन् एक्लै उभिएको उसले जित्ने पक्का बनेको दाबी गर्दा अलमल र उल्झन एकैपटक बढेको छ। एमाले महासचिव शङ्कर पोखरेलले फागुन 25 पछि कङ्ग्रेस नेतृत्वको सरकार बन्ने दाबी गरेपछि एमालेकी उम्मेद्वारले राष्ट्रपति जित्ने सहमति वा सरकार फेरबदलको गृह कार्य त होइन, केही भ्रम र अन्य उल्टा पैदा भएका छन्। तर यसलाई विपक्षीहरू गठबन्धनभित्र खेल्ने र माहौल बिथोल्ने एमाले नीतिका रूपमा बुझिरहेका छन्। किनकि एमालेका नेङमङले जित निकाल्न कि गठबन्धन भत्किनुपर्छ कि सरकारको नेतृत्व गर्दै राष्ट्रपतिमा नेङमङलाई जिताउन कङ्ग्रेस तयार हुनुपर्छ, जुन अहिलेको अवस्थामा सम्भावना बाहिरको कुरा हो। फेरि एमाले अध्यक्ष ओलीमा पनि राष्ट्रपतिमा जित्ने भागभङ्गी हराउँदै गएको छ। तर नेङमङले पार्टीभित्रका सीमित सहयात्रीलाई बोकेर देश दौडाहा जस्तो राष्ट्रपति दौडाहामा जुत्ता फटाइरहेका छन्। अब परिणाम कस्तो आउँछ फागुन 25ले देखाउनेछ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय राजनीति होमिएको छ। संविधानको रक्षा र गणतन्त्रको प्रतीक बन्ने दौडमा 2 उम्मेद्वार होमिएका छन्। आफूबाट सत्ता खोसिएको झोकमा रहेको एमाले राष्ट्रपतिको निर्वाचनमा गठबन्धन भत्काउने दाउमा छ। तर 8 दलीय गठबन्धन 5 वर्ष मजबुत सहयात्राको विश्वासमा छ। एक रिपोर्ट। प्रचण्डबाट धोका खाएका ओली केन्द्रदेखि प्रदेश सरकारसम्म घुमाउँदै गरेको वियोगमा प्रतिपक्ष भएर मात्रै बस्लान् कि फागुन 25 पछि धोका खाने पालो प्रचण्डको हो? राष्ट्रिय राजनीतिका 2 मूल प्रश्न हुन्। पुस 10 मा बनेको एमाले गठबन्धन भत्किएर फागुन 11 मा कङ्ग्रेसले आफ्नै नेतृत्वको गठबन्धन बनाएपछि राष्ट्रपति निर्वाचनको समीकरण फेरिएको छ। तर नयाँ बनेको समीकरणभित्र अविश्वास नै बढी भएपछि सहकार्यका आगामी दिनलाई कष्टकर देखाएर एमाले कङ्ग्रेससँग खेल्न थालेको छ र उसले फागुन 25 पछि सरकारकै नेतृत्व दिने लोभ देखाएर देउबाको भाउ जोखिरहेको छ। यद्यपि गठबन्धनभित्रका दलहरूमा चकचक गर्ने छुट नभएको भन्दै कङ्ग्रेस 5 वर्ष सहकार्य जाने विश्वास देखाइरहेको छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धराप थप्न नआए पनि हुन्छ र कसैले यसलाई अल्मलाउन खोजे पनि हुन्छ र कोही नअल्मलिनु पनि हुन्छ। पार्टीका कोही कसैलाई भेटेर कसैलाई गरेर कहीँ कतै अब फेरि नेपाली कङ्ग्रेससँग त्यो चकचक गर्ने काम त्यसलाई बन्द गरे हुन्छ। यसबाट केही निस्कनेवाला छैन, तेल निस्कनेवाला छैन। यो कुरा राम्रोसँग बुझे हुन्छ, हामीले बुझाउनु पनि पर्नेछ। प्रचण्डको एक पलटसँगै सत्ताबाट पल्टिएको एमाले कङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री प्रस्ताव गर्दै सके राष्ट्रपतिको निर्वाचन, नसके राष्ट्रपतिकै निर्वाचनपछि भए पनि समीकरण भत्काउने गरी अघि बढेको छ। तर पुस 10 मा ओली प्रचण्डबीच सहमति हुनुभन्दा पहिले देउबा र ओलीबीच भएको सहमतिको प्रयास र यसका घटनाक्रमहरूले कङ्ग्रेसीहरू अहिले पनि ओली भन्न बित्तिकै त्रसित, भयभीत र आतंकित हुने गरेका छन्। किनकि त्यति बेला बहालवाला राष्ट्रपतिकै रोहबरमा देउबा र ओलीबीच सहकार्यको सहमति भएको थियो। सुभाष नेङमङलाई लिएर बालुवाटार गएका ओलीले राष्ट्रपति कङ्ग्रेसले लिने, 3 वर्ष देउबा प्रधानमन्त्री बन्ने, 2 वर्ष आफू प्रधानमन्त्री बन्ने र सभामुख 5 वर्ष एमाले पाउने सहमति गरेका थिए। फलत देउबा 32 सिटे माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री नदिने निर्णयमा पुगे। तर बालुवाटारबाट बिच्किएका प्रचण्ड बालकोट पुगेपछि मात्रै ओलीले प्रधानमन्त्री नै बनाइदिए। त्यही धोकाबाट ओलीप्रति क्रोध बनेको कङ्ग्रेस अहिले पनि सहकार्यका लागि तयार छैन। आदरणीय केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापतिलाई गर्नुभएको ठुलो विश्वासघात र ठुलो धोकाको परिणाम एउटा
अहिलेको यो नयाँ घटनाक्रम हो। देउबा भन्दा प्रचण्डलाई पेल्न सजिलो हुन्छ भन्दै सहकार्य गरेका ओलीले सुरुको दिनदेखि नै आफूलाई दबावमा राखेको आरोपकै आधारमा प्रचण्डले सहमति तोडिदिएका छन्। तर यहाँ कङ्ग्रेसको भूमिका नै निर्णायक थियो। उसले विश्वासको मत हुँदै सहकार्यमा भाँजो नहालेको भए अहिले समीकरण बन्ने सम्भावना थिएन। यद्यपि राष्ट्रपतिको निर्वाचनपछि देउबामा सत्ता मुह पलाउने र फेरि आफ्नै पक्षमा बाजी पलट हुने विश्वास एमालेमा देखिन्छ। सम्भवतः राष्ट्रपतिको निर्वाचनपछि प्रचण्ड कामरेड नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने पनि त छैन नि हैन। सम्भावनाहरू त हजारौँ छन् नि हामीसँग पनि। अस्थिर क्यारेक्टर राज्यका निम्ति आवश्यक छैन। राजनीतिक स्थिरता अनिवार्य शर्त हो। यदि नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले चाहिँ राष्ट्र र जनताको निम्ति हितकर कुरा सोच्छ, कार्यक्रमिक रूपमा अब जे भयो अब यो मुलुकलाई रूपान्तरण गर्नुपर्छ, समृद्धिको बाटोतर्फ लिएर जानुपर्छ भन्ने हो भने अस्थिर क्यारेक्टरका पछि लाग्नु भएन। पछिल्ला घटनाक्रमले फेरि देश अस्थिरतामा फसेको छ। यसको आरोप भने प्रधानमन्त्री प्रचण्डमाथि केन्द्रित छ, जुन माओवादीले पटक्कै स्वीकार्न चाहेको छैन। आफ्नै कारण सबै विकल्प गुमाएर ओली यति बेला प्रतिपक्ष मात्रै छैनन् कि उनका आगामी बाटाहरू पनि साँघुरिँदै गएका छन्। त्यसैले प्रचण्डलाई फर्काउने भन्दा कङ्ग्रेसलाई फकाउनेतिर एमालेको ध्यान गइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गर्नुभएको छ। राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण रहेकै कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको उल्लेख गर्दै उपसभामुख राणाले त्यस्ता खालका गतिविधि सहन नसकिने बताउनु भयो। पुरुष उपसभामुख हुँदा पाउने सुविधा अहिले आफूले नपाएको उहाँको भनाइ थियो। अधिकार काम कर्तव्य खोज्दै गए, मेरो सुविधाहरू पनि खोज्दै जाँदाखेरि अनि थुप्रै सुविधाहरू रहेछ। अनि यो फेरि भ्रष्ट चाहिँ कस्तो भने यो पुरुषले महिलालाई गर्ने अनि ठुलो पार्टीले सानो पार्टीलाई गर्ने, त्यो भ्रष्टाचार होइन र? कस्तो लाग्छ तपाईँहरूलाई? किनभने अब यहाँ ठुलो जसको पाउँछ उहाँलाई तुरुन्त सबै हुने, पुरुष उपसभामुख हुँदाखेरि चाहिँ आर्मी दिन्थ्यो अरे, उहाँलाई चाहिँ मन्त्री स्तरको सुविधा हुन्थ्यो अरे भने हिजो के भन्यो अरे भने त्यो असैले मेरो पेसोलाई उहाँ त राज्य मन्त्री स्तर हो, त्यही भएर उहाँलाई यहाँ मिल्दैन नि गाडीभित्र आउनु। त्यो अपमान होइन र? उपसभामुख राणाले आफू सानो पार्टीबाट आएकाले राज्यबाट पाउने सेवा सुविधामा विभेद गरेको हुन सक्ने बताउनु भयो। नेपाली राजनीतिमा नियमिततामा क्रमभङ्गतालाई भरसक लोकतान्त्रिक प्रणालीमा नयाँ अभ्यासको रूपमा अर्थ्याउने नेताहरूको पुरानै बानी हो। सत्ता स्वार्थका लागि उनीहरूको यो लुच्चापनलाई यसले पनि छोप्न नसके उनीहरूको मुखमा अहिले बाह्य शक्तिको चलखेल आउने गरेको छ। आफू अनुकूल भए चुप बस्ने उनीहरू आफूले गर्ने प्रत्येक राजनीतिक स्वार्थ केन्द्रित कार्यलाई अचेल यही शब्दले गङ्गाजल छर्कने गरेका छन्। किन आयो त यो अवस्था? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई साथ दिने निर्णय गरेको 2 दिनपछि अर्थात् 12 गते एक सार्वजनिक कार्यक्रममा बोल्दै एमाले उपमहासचिव प्रदीप गेवालीले यो कदम देशलाई अस्थिरतातर्फ धकेल्ने काम भएको बताए। अझ अघि बढेर राजनीतिक स्थिरताका लागि एमाले जोसुकैसँग सहकार्य गर्न तयार हुने बताएका उनले नेपालमा राजनीतिक अस्थिरता कायम गर्न देशी विदेशी शक्ति क्रियाशील रहेको आरोप लगाए। काङ्ग्रेस छाडेर प्रचण्डले एमाले रोजेर प्रधानमन्त्री भएपछि बढेको शक्ति राष्ट्रका उपल्लो तहका व्यक्तिहरूको भ्रमण, प्रचण्डको व्यवहारमा आएको परिवर्तनका बीच उनको यो तर्क सुन्दा मिठो पनि सुनियो। 14 फागुनमा एमाले अध्यक्ष ओलीले अहिले आफ्नो पार्टी देशी र विदेशी प्रतिक्रियावादी शक्तिबाट खेदिएको आरोप लगाए। त्यसैले राष्ट्र बचाउन राष्ट्रपतिमा आफ्नो उम्मेद्वारलाई भोट दिनुपर्ने आशयमा प्रस्तुत भएका उनले त्यसअघि पनि प्रचण्ड दबावमा परेको बताउँदै आएका थिए। विदेशी शक्तिकै दबाव र त्यसमा प्रचण्ड बहकिँदा 2 महिनामै गठबन्धन टुटेर काङ्ग्रेसको ढोक्सामा पुगेको बताउँदै आएका उनले अहिले सबैभन्दा बढी विदेशी शक्ति र देशभित्रका प्रतिक्रियावादी शक्तिबाट एमाले खेदिएको समेत भन्न भ्याए। अहिले सबभन्दा बढी विदेशी शक्तिहरूबाट र देशभित्रका प्रतिक्रियावादीहरूबाट म किन खेदिएको छु? अहिले अरू नै एजेन्डै छैन त। केपी ओलीको विरोध एजेन्डा छ। उत्तरतिर पनि छिमेकी छ, बाटो खोलिँदैन थियो, कहिले बाटो खोल्ने। भूभाग मिचिएको थियो, कसैले बोल्न सकेका थिएन। मैले नक्सा पनि प्रकाशित गरिदिएँ र त्यसलाई संविधानको अङ्ग पनि बनाइदिएँ।
माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री बन्न मारेको आकस्मिक छलाङले सत्तापक्ष भएको खुसीमा रहेको एमाले नेताहरू यो गठबन्धनमा पुरै विश्वस्त थिए। केही समय अघिसम्म प्रचण्डले गरेको 7 खुन माफ भए भने झैँ लपक्क बनेका उनीहरूले सायद आजको परिस्थितिको कल्पनै गरेका थिएनन्। यद्यपि माओवादीलाई बोक्नुमा अल्पमतको सरकार निर्माण हुने अवस्था आउनुलाई उनीहरूले कारण देखाए। तर विश्वासको मत पाएको केही दिनमै प्रचण्डले त्यो गुण बिर्सिएर यस्तो व्यवहार देखाए कि एमाले अध्यक्ष केपी शर्मा ओली पानी बाराबारकै अवस्थामा रहेका माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गर्न बाध्य बने। तर त्यो पनि पार नलागेपछि प्रचण्डलाई गाली दिन लागि परेका प्रत्येक एमाले नेताको मुखमा यसको कारणमा देशीसँगै विदेशी शक्तिको शब्द दोहोरिने गरेको छ। अझ गजब त काङ्ग्रेसलाई राष्ट्रपति दिन राष्ट्रिय सहमतिको कुरा रटान लगाएको माओवादीले पनि केही दिन अघिसम्म यही शब्द दोहोऱ्याइरहेको थियो। महासचिव देव गुरुङले त जनताले निर्वाचनमा सबै ठुला दलहरू मिलेर सरकार चलाउन म्यान्डेट दिएकाले पनि दलीय सहकारी आवश्यक रहेको बताउँदै राष्ट्रपतिमा सबैको सहमति खोजेको बताएका थिए। तर त्यति बेला एमाले आफ्नै उम्मेद्वार उठाउने र त्यसलाई राष्ट्रपति बनाउनु पर्ने अडान लिइरहेको अवस्थालाई सङ्केत गर्दै उनले विदेशी शक्ति राष्ट्रहरूको चलखेलले गर्दा राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउन अप्ठ्यारो परेको बताएका थिए। यी दुई प्रसङ्ग हेर्ने हो भने अहिले माओवादीको नजरमा विदेशी शक्ति पराजित भएको छ भने राष्ट्रिय सहमतिका व्यक्ति रामचन्द्र पौडेल भेटिएका छन्। तर एमालेको कुरा सुन्ने हो भने बल्ल विदेशी शक्ति सफल भएको छ, जसले एमाले गरिरहेको स्थिरताको प्रयास फेल भएको छ भने कृपा पाउनेहरू एक ठाउँमा आएका छन्। यी उदाहरणहरूले विदेशी शक्तिको भाष्य दलहरूले कसरी आफ्नो स्वार्थमा प्रयोग गर्छन् प्रष्ट भएको छ, जुन कम्युनिस्ट पार्टीहरूमा अझ बढी छ। तर देशी विदेशी शक्तिलाई आरोप लगाउने उनीहरू आफू अनुकूल भए त्यसैलाई सही भन्ने, प्रतिकूल भए मात्र बोल्ने बानी परिरहेका छन्, जसले यसलाई अझ बढावा दिइरहेको छ। पछिल्लो समय भारतीय तरकारीमा विषादी प्रयोगमा नेपाल पछि हटेको विषय समेत यसैको उदाहरण हो। ओली सरकारका बेला समेत यसरी नै सरकार पछि हटेको बिर्सँदै एमाले भातृ संगठन अहिलेको सरकारलाई गाली बर्साइरहेका छन्, जसले उनीहरूको राजनीतिक रोटी सेकिए पनि आम नागरिक भने विषयुक्त तरकारी उपभोग गर्न बाध्य बनिरहेका छन्। यी उदाहरणहरूले देशकै नेताहरूको निकम्मापनका कारण विदेशी शक्ति हावी भइरहेको प्रष्ट भए पनि नेताहरू भने त्यो स्वीकार्न तयार छैनन्। हाम्रो कारणले हामीले स्पेस दिन्छौँ अनि खेल्छन्। हामी प्ले ग्राउन्ड नदिएपछि अब खेल्ने ठाउँ त रहँदैन। त्यसै ग्राउन्ड हामीले नै उपलब्ध गराइरहेछौँ अनि फेरि पनि देशी विदेशी शक्तिले गाली गरिरहेछौँ। यद्यपि ग्लोबलाइजेसनको युगमा अन्य छिमेकी राष्ट्रहरूले चासो राख्न पनि पर्छ होइन। तर जे हामीले आरोप लगाइरहेका छौँ आफू हुँदा देशी विदेशी शक्तिले खेलेन भन्ने डिफाइन गर्ने र आफू नहुँदा चाहिँ देशी विदेशी भारतको जित अथवा अमेरिकाको जित, अर्कोको चाइनाको जित, यस्तो आरोप लगाउनुको कुनै तुक छैन, कुनै अर्थ छैन। नेताहरूको यही दोधारे चरित्रकै कारण आम नागरिक भने दिग्भ्रमित हुने अवस्था छ। फलत यसैलाई प्रयोग गरेर कसरी सत्ता प्राप्त गर्ने भन्दा माथि दल र नेताहरू उठ्न सकेका छैनन्, जसले उनीहरूले भन्ने गरेको विदेशी शक्तिलाई चलखेल गर्न सहज भएको छ, जुन सार्वभौम सत्ता सम्पन्न नागरिकका दृष्टिले आम नेपालीका लागि सह्य नहुने तथा साना राष्ट्रमाथि ठुला राष्ट्रले निर्वाह गर्नुपर्ने कर्तव्य विपरीतको कार्य नै हो। तर नेता भक्तिभन्दा माथि नउठ्ने नागरिककै कारण आफ्नो थैली राम्रो नबाँध्ने चोरलाई दोष लगाउने उखान चरितार्थ भइरहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहरमा राजा बोकेर सत्ता यात्रा गर्ने सपना बोक्ने र व्यवस्थालाई दुत्कार्नेहरूको भिडमा नयाँ अनुहार थपिएका छन् दुर्गा परसाई, जसको अराजकतालाई पूर्व राजा ज्ञानेन्द्रकै साथ रहँदा ब्याङ्कका कर्मचारीमाथि हातपातका घटना देखिन थालिसकेका छन्। जहाँ अरू राजावादी शक्ति र स्वयं राजावादी पनि वर्तमान व्यवस्था खराब भन्दै त्यसैमा अराजकता निम्त्याएर आफू सिंहासनमा फर्कने सपना त देखिरहेका छैनन् भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नाम दिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा उतारेका दुर्गा प्रसाईले त्यस दिन आदेश दिए वित्तीय संस्थाका मान्छे किस्ता उठाउन आए कालो मोसो दल दिनु। ती कर्मचारीलाई कालो मोसो दले केही नहुने अनि पुलिसले लगे पनि हिरासतमा 4-5 दिन राख्ने भन्दै सर्वसाधारण उक्साएका उनले यसका लागि समिति नै बनाएको बताउँदै आएका छन्।
माओवादी एमालेको आडले नपुगेर पूर्व राजालाई सडकमा झार्दै उनी अहिले बैंक तथा वित्तीय संस्थामाथि नियोजित प्रहार गर्दै हिँडिरहेका छन्। तपाईँहरूलाई म के भन्छु भने यो अभियानमा चाहिँ साथ दिने कि नदिने। अब लघु वित्तका यहाँ सुन्नुहोस्, लघु वित्तका मान्छे गाउँमा आयो भने च्याप्प समाउने, कालो मासु दलिहाल्ने। कालो मासु ब्याङ्कको मान्छेले नि टचर गर्यो भने च्याप्पसितले ब्याङ्कको भित्र पस्यो भने त अब डाका मुद्दा लाग्छ। बाहिर रुँगेर बस्ने, कालो मासु दल्ने। कालो मासु दल्दा केही हुँदैन, जम्मा 5 दिन लगेर हिरासतमा राख्छ। यता यो व्यवस्थामा जति अराजकता मौलाउँछ उति मौसुफको दरबार फिर्ती सहज हुन्छ भन्ने सुझाव पाएरै होला ज्ञानेन्द्र शाह पनि हौसिएका छन्। यसैको कारण हुनुपर्छ सार्वजनिक तथा अभियानका कार्यक्रममा अराजकताको शङ्खघोषको साक्षी बनेका उनले प्रजातन्त्र दिवसका दिन अब मौन बस्न नसक्ने विज्ञप्ति नै निकाले, जसले आफूले पाले पोसेको राप्रपा सत्ता यात्राको चासनीमा डुबेपछि असन्तुष्ट बनेका उनले अहिले दुर्गा प्रसाईले सिंहासन फिर्ता गराइदिने आशामा रहेको आशंका गर्ने ठाउँ दिएको छ। अर्कातर्फ प्रसाईको उक्साहटपूर्ण भाषणका अराजक प्रभाव देखिन थालेको छ भने ज्ञानेन्द्र पनि भारततर्फ गएका छन्। 7 फागुनमा जारी सन्देशमा राजा र दलहरू मिल्नुपर्ने उल्लेख गरेका उनी निकटस्थलाई पनि जानकारी नदिई झापाबाटै सिलगढी हुँदै नयाँ दिल्ली पुगेका छन्। अर्थात् एकातर्फ देशमा अराजकताको बिउ रोप्ने र त्यसैमा आफ्ना भक्त रमाइरहँदा उनी सुटुक्क भारत पुगेका हुन्, जसले उनलाई बोकेर हिँड्नेहरू अराजकतालाई मलजल गराएकै भरमा व्यवस्था परिवर्तन हुने विश्वासका साथ अघि बढेका हुन् भन्ने समेत प्रश्न उठेको छ। यस्ता अभियानमा राजावादीको सक्रियता र पूर्व राजाको मौन स्वीकृतिले कुनै बेला जनयुद्धका नाममा जङ्गल पसेको माओवादीले बैंक लुट्ने कार्य र अहिले राजावादीले वित्तीय संस्थामाथि सुरु गरेको युद्ध तुलना गर्न समेत थालेका छन्, जहाँ केही स्वार्थकै लागि माओवादीमा घुस्ने र अहिले ऋणबाट बस्न राजावादी बन्ने लहर समेत उस्तै देखिन थालेको छ। अर्कातर्फ पार्टी मार्फत सदनमा, अभियान मार्फत सडकमा र आफै पनि सक्रिय हुने पूर्व राजाको कदमले समेत यसमा अझ संशय थपिदिएको छ। कार्यक्रममा जसले जे बोले तापनि यसको नियत चाहिँ अराजकतातिर चाहिँ लैजाउँ, फोडिदिउँ, यिनीहरूको टाउको फोडिदिउँ, यिनीहरूको गाडी जलाउँ भनेर चाहिँ होइन। यद्यपि यस्ता तत्त्वहरू पनि छन् तपाईँले भन्नुभएको, जसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। त्यो नियतले हामी अगाडि बढेका छौँ। अराजकता फैलाउन राजावादीको सक्रियता र त्यसैमा बहकिने ज्ञानेन्द्रको कदमप्रति दलहरूले समेत असन्तुष्टि जनाउँदै आएका छन्, जसलाई राजावादीहरूले भने गणतन्त्रको धरातलको मजबुतीसँग जोड्दै आएका छन्, जसले प्रसाई जस्ता व्यक्ति आफूलाई राजावादी हुनुमा फाइदा देखिरहेका छन्। फलत सङ्कटमा गएको अर्थतन्त्रबारे राष्ट्र बैंक समेत स्पष्टीकरण दिन बाध्य छ। वित्तीय संस्थामा रहेको पैसा समेत आम नागरिककै हो भन्ने भुलेर राजावादी हुँदैमा ऋण मिना आउने धारणा बोक्नेमाथि केही दबाब यसले मिलेको छ, जहाँ बैंकको अर्बौं ऋण खाएर त्यसलाई हजम गर्न राजा बोकिरहेका प्रसाईको भित्री रहस्यबारे स्वयं ज्ञानेन्द्र र प्रसाईको आशामा दौडिनेहरूले समेत बेलैमा सोच्न जरुरी देखिन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीलाई कारबाही गर्ने गरी सहमति गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल सिन्हाले राजनीतिक दलहरूले मुलुकमा सुशासन ल्याउन राष्ट्रिय सहमति नै गरेर अघि बढ्नुपर्ने बताउनुभयो। अब त्यो फोरम आज यही त बन्न सक्दैन। देशका अहिले सबै संसदमा प्रतिनिधित्व गर्ने कम्तीमा पनि दलहरूको धेरै दलका रहेका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रमुखहरू, पदाधिकारीहरू, राज्यका यस्ता माथिल्लो तहमा निकायमा रहने प्रमुखहरू, पदाधिकारीहरू रहेर एउटा राष्ट्रिय सहमति गरे। त्यो सहमति भनेको भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारबाही गर्ने। अब कारबाही गर्नको लागि अहिले एउटा राष्ट्रिय सहमति बनाऊ। अध्यक्ष तिमिल सिन्हाले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई सशक्त बनाउनु पर्नेमा पनि जोड दिनुभयो। अब बाँकी समाचार। नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेवाङले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति निर्वाचन नजिकिएसँगै उम्मेद्वार नेवाङले आफूलाई
राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष ठाकुरलाई आग्रह गर्नुभएको हो। भेटका क्रममा उम्मेद्वार नेमाङले आफूलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गर्नुभएको र अध्यक्ष ठाकुरले पार्टीको बैठकबाट निर्णय गर्ने बताउनु भएको लोकसभा नेता राजेन्द्र महतोले बताउनु भयो। त राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपतिको निर्वाचन होस् भनेर प्रधानमन्त्रीजीबाट प्रस्ताव आएको थियो। त्यो राष्ट्रिय सहमतिको लागि हाम्रो चाहिँ अध्यक्ष माननीय मोहन ठाकुरजी उपयुक्त पात्र हुनुहुन्छ। राष्ट्रिय सहमति उहाँको नाउँमा बन्न सक्छ। त्यसैले राष्ट्रिय सहमतिको लागि राष्ट्रपतिको चाहिँ लागि उपयुक्त उम्मेदवार उहाँ हो, त्यो कुरा हामी भने हो। तर राष्ट्रिय सहमतितर्फ गएन। अब यता काङ्ग्रेसको तर्फबाट दलीय गठबन्धनको तर्फबाट एउटा उम्मेदवार आयो भने एमालेको तर्फबाट उम्मेदवार आयो। राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपतिको निर्वाचन जान सकेन। यस्तै आजै नेमवाङले जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त अर्थात् सुके राउतलाई भेटेर आफूलाई मतदान गर्न आग्रह गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयले चैत्र 5 गते सञ्चालन गर्न लागेको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन प्रक्रिया आजदेखि सुरु भएको छ। आगामी चैत्र 5 गते देशभरका त्रिविका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोबियु निर्वाचन हुँदैछ। विश्वविद्यालय अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार निर्वाचनमा भाग लिन चाहने विद्यार्थी सङ्गठनलाई आज दिउँसो 3 बजेभित्रको समय सीमा दिइएको थियो। फागुन 21 गते निर्देशनालयले मतदाताको नावली प्रकाशन गर्नेछ। नावलीमाथि फागुन 25 गते दिउँसो 1 बजेभित्र दाबी विरोध गर्न पाइनेछ। फागुन 5 गते बिहान 8 बजेदेखि मतदान हुनेछ। यता निर्वाचनको मुखैमा आएर नेपाल विद्यार्थी सङ्घमा भने संस्थापन र इतर पक्षबीच झडपकै अवस्था सिर्जना भएको छ। विश्वव्यापी नेटवर्क विस्तार गरिरहेको एल ट्राभल कम्पनीले नेपालमा पनि शाखा विस्तार गरेको छ। आज काठमाडौँको सुकेधारा स्थित ट्रिपल ट्राभलको नवनिर्मित कार्यालय उद्घाटन गर्दै एयर टिकेटिङको शुभारम्भ गरिएको छ। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष भवन भट्टले नेपाल शाखाको उद्घाटन गर्दै नेपाली यात्रुलाई सस्तो र सुलभ सेवा हुने गरी ट्राभल एजेन्सी सञ्चालन गर्न आग्रह गर्नुभयो। उहाँले नेपालको पर्यटन प्रवर्धन गर्न समेत उक्त एजेन्सी सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। अमेरिकामा व्यवसाय गरी फर्किएका एलडी वास्तोला सहितका युवाहरूले व्यवसाय सुरु गरेका हुन्। ट्रिपल ट्राभलको रूपमा अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर लगायत विश्वका 10 भन्दा बढी देशमा सञ्चालनमा रहेको उक्त संस्थाले नेपाल च्याप्टर सुरु गरेको ट्रिपल ट्राभलका प्रबन्ध निर्देशक मोहन भण्डारीले जानकारी दिनुभयो। अब पालो अर्थ समाचारको। बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध हुने गलत गतिविधि रोक्न देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। सुरक्षाका लागि चनाखो भएर सुरक्षा प्रबन्ध गर्न र त्यस्तो गतिविधिहरूमाथि निगरानी बढाउन गृह मन्त्रालयले निर्देशन दिएको हो। विवादास्पद छविका व्यवसायी दुर्गा प्रसाईले झापामा सभा गर्दै बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कालो मुसो दल्ने चेतावनी दिएका थिए। यसपछि गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको बताउनु भएको छ। डेपुटी गभर्नर मिश्रले पछिल्लो समय बैंकको ब्याजदर लघुवित्तको संस्थाका कर्मचारीमाथि कालो मुसो दल्ने समूह बनाउने कामले समाज विभाजित गर्ने बताउनु भएको हो। उहाँले बैंक वित्तीय संस्थाहरूले लगाएको कर्जा बैंक तथा वित्तीय संस्थाहरूको रकम नभएर जनताको पैसा भएको बताउनुभयो। बैंक तथा वित्तीय क्षेत्रबाट खराब काम भएको थाहा पाउने बित्तिकै राष्ट्र बैंकमा गुनासो गरे तत्काल कारबाही गर्ने पनि उहाँले बताउनुभयो। राष्ट्र बैंकले व्यवसायीहरूको हितको लागि केही सर्कुलर जारी गरेको भन्दै नीतिगत रूपमा गर्न सक्ने विषयमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेको पनि उहाँले बताउनुभयो। कर्जा चाहिँ नतिर्नुहोस् है भनिकन क्याम्पेन गरिनु चाहिँ हुँदैन। नेपाल राष्ट्र बैंकको तर्फबाट पोलिसीगत रूपमा गर्न सक्ने विषयमा के गर्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ। त्यसो हुँदै गर्दा अहिले यहाँ देखेका दैनिक जीवनमा देखेका चाहिँ कालो मोसो लगाउने जस्ता किसिमका अस्ति यहाँ आयो नै दस्ताहरू जम्मा गर्ने जस्ता कुराहरूले चाहिँ समाजमा विशृङ्खलता पैदा गर्छ। म लोन तिर्दिनँ भनेर भाग्ने कुरो त छँदै छैन, त्यो त हुने उपाय कुरो होइन। त्यो त परिकल्पना नगर्न म अनुरोध गर्न चाहन्छु।
राष्ट्र ब्याङ्कले सबै क्षेत्रमा डिजिटल कारोबार पुर्याउने लक्ष्यका साथ काम गरिरहेको पनि उहाँको भनाइ छ। सरकारले दुधको मूल्य प्रति लिटर 10 रुपैयाँले वृद्धि गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले दुधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाएको हो। किसानले पाउने दुधको न्यूनतम मूल्य अब प्रति लिटर 56 रुपैयाँ 40 पैसाबाट बढेर 65 रुपैयाँ 50 पैसा बनाउने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। यसको भार अब सिधै उपभोक्तामा पर्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। G20 राष्ट्रका विदेश मन्त्रीहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। भारतको नयाँ दिल्लीमा आयोजित बैठकमा पश्चिमा देशहरूले रुस युक्रेनबाट पूर्ण रूपमा बाहिरिनुपर्ने प्रस्ताव राखेपछि बैठक निष्कर्षविहीन रूपमा टुङ्गिएको हो। बैठकमा पश्चिमा देशहरूको प्रस्तावमा रुस र चीनले असहमति जनाएका थिए। बैठकमा अति कम विकसित राष्ट्रहरूलाई सहयोग, खाद्य तथा सुरक्षा, जलवायु परिवर्तन र प्रतिआतंकवाद लगायतका विषयमा भने सहमति जुटेको छ। उता अमेरिकाले रुसको विवेकहीन युद्धका कारण G20 विदेश मन्त्रीहरूको बैठक प्रभावित भएको आरोप लगाएको छ। 36 वर्षपछि अर्जेन्टिनालाई विश्वकपको ट्रफी जिताउने फुटबलर सुपरस्टार लियोनल मेस्सीलाई आक्रमणको धम्की दिँदै बन्दुकधारीको एक समूहले उनको ससुरालीको स्वामित्वमा रहेको सुपरमार्केटमा गोली प्रहार गरेका छन्। एक रिपोर्ट। अर्जेन्टिनी फुटबल स्टार लियोनल मेस्सीलाई आक्रमणको धम्की दिँदै बन्दुकधारीहरूको एक समूहले उनको ससुराली स्वामित्वमा रहेको सुपरमार्केटमा अन्धाधुन्ध गोली प्रहार गरेका छन्। मेस्सीकी श्रीमती एन्टोनेलाको परिवारको स्वामित्वमा रहेको तेस्रो ठूलो सहर रोजारियाका स्थित युनिको सुपरमार्केटमा बिहिबार 1 दर्जन गोली प्रहार गर्दै आक्रमणकारीले मेस्सीलाई आक्रमण गर्ने धम्की दिएको हो। ब्युनोस आयरेसबाट 300 किलोमिटर उत्तर पश्चिममा रोजारियो सहर अवस्थित छ। मेस्सीको ससुराली पसल बाहिर टाँसिएको सन्देशमा मेस्सी हामी तिमीलाई पर्खिरहेका छौं, जापकिन पनि लागु औषध तस्कर हो, उनले तिम्रो ख्याल गर्दैन भनिएको छ। रोजारियोका सहरका प्रमुख पाब्लो जापकिनले आक्रमण गरिएको पसलको अवलोकन गरेर लागु औषध सम्बन्धी हिंसामा भएको वृद्धिलाई रोक्न असफल भएको भन्दै संघीय अधिकारको आलोचना समेत गरेका छन्। मेस्सीलाई धेरै अर्जेन्टिनीहरूले महान फुटबल खेलाडीका रूपमा सम्मान गर्छन्। 36 वर्षपछि उनको नेतृत्वमा अर्जेन्टिनी राष्ट्रिय टोलीले गत डिसेम्बरमा विश्वकप प्रतियोगितामा जितेपछि उनीप्रतिको सम्मान अझ बढेको छ। लियोनल मेस्सीले 3 दिन अगाडि मात्र 2022 का फिफा उत्कृष्ट वर्ष पुरुष खेलाडीको अवार्ड जितेका छन्। मेस्सीले हाल पेरिस सेन्ट जर्मेनबाट खेलिरहेका छन्। धेरै समय उनी विदेशमा नै बिताउँछन्। यद्यपि उनी रोजारिया पनि जाने गर्छन्। फ्युनिसको उपनगरमा उनको घर छ। मेस्सीका ससुरालीले पनि यस प्रकारको धम्की पहिलो पटक पाएको बताएका छन्। सान्ताफे प्रान्तका न्याय मन्त्री सेलिया एरिनाले समाजमा आतंक मच्चाउन माफिया समूहले उक्त आक्रमण गरेको बताएका छन्। मोटरसाइकलमा आएका 2 जना व्यक्तिले बिहानै सुपरमार्केटमा कम्तीमा 1 दर्जन गोली हानेर कार्डबोर्डको टुक्रामा सन्देश छोडेको प्रहरीको भनाइ छ। तर मेस्सीले यस घटनाबारे कुनै पनि प्रतिक्रिया अहिलेसम्म दिएका छैनन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। नयाँ सिजनको शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ। लिगको पहिलो खेलमा नवप्रवेश CFC खुमलटार र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। यसपटकको लिगमा कुल 182 खेल हुनेछ। यसपटकको लिग विजेताले 75 लाख र दोस्रो हुनेले 50 लाख र तेस्रो हुनेले 25 लाख पाउनेछन्। लगातार उमेर समूहको 3 संस्करण विश्वकप गुमाएको नेपाल पुनः ICC अन्डर 19 को विश्वकपमा फर्किएको छ। बिहिबार UAE-लाई उसैको घरेलु मैदानमा पराजित गर्दै नेपालले अर्को वर्ष श्रीलङ्कामा हुने विश्वकपको टिकट पक्का गरेको हो। एक रिपोर्ट। सामान्यतः नेपाली क्रिकेट हार्दा नेपाली समर्थकहरू पनि निकै निराश हुने गर्छन्। तर बिहिबार भने विगतदेखि निरन्तर चल्दै आएको यो श्रृङ्खलाले ब्रेक मार्यो। नेपालको सिनियर टोली UAE-सँग हार्दा प्रशंसकहरू जुन हिसाबले पहिले निराश हुने गर्थे त्यो स्तरको दुखी थिएनन्। कारण नेपाल 7 वर्षपछि ICC
अन्डर-19 को विश्वकपमा छनौट हुन सफल भएको थियो। बिहिबार युएई को राष्ट्रिय टोलीले नेपाली राष्ट्रिय टोलीलाई हराए पनि उमेर समूहको टोलीले भने युएईलाई मात दिँदै 2024मा श्रीलङ्कामा हुने आइसिसी अन्डर-19 को विश्वकपमा स्थान सुरक्षित बनायो। युएईले जितिसकेको खेल उसको मुखैबाट खुसीदाको नायक बने अलराउन्डर दिपेश कडेल। निर्णायक खेलमा देशलाई अविश्वसनीय जित दिलाउँदै कडेलले जादुई प्रदर्शन गरे। 7 विकेट गुमाएको युएईलाई जितका लागि 18 बलमा 11 रनको आवश्यक रहेको अवस्थामा बायाँ हाती स्पिनर उनले 48 ओभरको अन्तिम 3 बलमा लगातार विकेट लिँदै सारा नेपाली र नेपालीको विश्वकप खेल्ने सपना पुरा गरिदिए। अब विकेट नै चाहिएको थियो नि त, अब त्यही अब जसरी पनि म त्यो विकेटै लिन गएँ अनि देवदाले पनि सपोर्ट गर्नुभयो, हरेक बलमा सम्झाइराख्नु भएको थियो। अनि त्यो फिल एकदम राम्रो फिल भयो। वर्ल्ड कप पुग्यौँ, सबैको सपना थियो, त्यो आज ड्रिम थियो, त्यो पुरा गऱ्यौँ, त्यही खुसी, एकदमै खुसी लागिरहेको छ। 2000 देखि उमेर समूहको विश्वकप खेल्न थालेको नेपाल 7 पटक विश्वकपमा पुगे पनि पछिल्लो 3 संस्करणमा भने उपस्थिति जनाउन सकेको थिएन। त्यही खड्केको उपस्थितिलाई पुनः फर्काउने लक्ष्य साथ नेपाली टोली युएई पुगेका थिए। जितपछि निकै खुसी भएका कप्तानले युएई जानु अघिको आफूहरूको लक्ष्य पुरा भएको तर्क गरेका छन्। म जुन दिनदेखि अन्डर-19 को क्याम्प जोइन गरेको थिएँ नि, मलाई लागिरहेको थियो कि हामी भित्र त्यो यो टिमभित्र त्यो कुरा छ कि होइन, हामीले युएईलाई युएईको घरमा गएर हराएर त्यो वर्ल्ड कप पुग्न सक्छौँ। आजभन्दा झन्डै 5 वर्ष अघि अहिलेसम्मकै उत्कृष्ट उमेर समूहको नेपाली टोली युएईसँग 1 रनले हार्नु पर्दा विश्वकपबाट बाहिरिनु परेको थियो। त्यति छोटो मार्जिनले हार्दाको पीडा यसपटक नेपालले युएईलाई पनि महसुस गराएको छ। तर यो अन्त्य नभई सुरुवात भएकाले विश्वकपका लागि अहिलेदेखि नै तयारी थाल्नुपर्ने प्रशिक्षक बताउँछन्। सबभन्दा पहिला त कस्तो छ भने चाहिँ अब अहिले भने रेस्ट होइन कि अहिलेदेखि हामीले प्रिपेयर गर्नु पर्यो कि 2024 को लागि हामीले चाहिँ श्रीलङ्कामा हुनेलाई अहिलेदेखि, किन आइसिसीको पर्सनहरूले पनि म्यानेजरहरूले पनि मलाई भन्यो जगतलाई अब तिमी रेडी हो, के गर्नुपर्छ हामीले गर्छौँ। अहिले टाइम छ, एउटा प्रिपरेसन अब क्रिकेट एसोसिएसनसँग गएर त्यहाँ बसेर प्लानिङ डिजाइनिङ गरेर होइन कसरी, अब टाइम छ नि त 2024 को स्टार्टिङमा छ भनेपछि हामीले अलिकता केटाहरूलाई अलिकता एक्सपोजर मेन चाहियो भनेको अब एक्सपोजर हो होइन, एक्सपोजर उनीहरूलाई दिएर राम्रो एउटा इन्भाइरोमेन्टमा ल्याएर होइन धेरै कुरामा प्याचिङ छ। क्रिकेटको ठुला प्रतियोगितामा नेपालका लागि युएई सधैँ बाधक बन्दै आएको छ, चाहे त्यो उमेर समूहमा होस् वा राष्ट्रिय टोलीमा नै किन नहोस्। 19 वर्षकै उमेर समूहको विश्वकपमा लगातार 2020 र 2022मा नेपाललाई पछि पारेको युएईले 2022मै सिनियर टोलीको दोस्रो पटक टी20 विश्वकप खेल्ने चाहना पनि चकनाचुर बनाइदिएको थियो। यसपटक भने घरेलु मैदानमा नै गएर युएईले जितिसकेको खेललाई मुखैबाट खोसेर ल्याउँदा नेपालले त्यसको बदला लिएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति निर्वाचन केन्द्रित हुँदै 8 दलीय गठबन्धनले गर्यो 7 प्रदेशमा अभिमुखीकरण। एमाले पनि छुट्टै रणनीतिमा व्यस्त, जनताको राष्ट्रपति बन्ने नेम्बाङको प्रतिबद्धता। नेतृत्व तहमा सत्ता सुविधाको भोक बढ्दो, राज्यबाट सुविधा नपाएको भन्दै उपसभामुख राणाले पोखिन दुखेसो, ठूला दलले हेपा प्रवृत्ति देखाएको आरोप। कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउन थालेपछि वित्त क्षेत्रमा तरङ्ग, गलत गतिविधि रोक्न देशभरका प्रशासनलाई गृहको निर्देशन, नीतिगत सुधारको काम भइरहेको राष्ट्र ब्याङ्कको दावी। G20 राष्ट्रका विदेश मन्त्रीहरूको बैठक बिना निष्कर्ष टुङ्गियो, रुस युक्रेनबाट बाहिरिनुपर्ने पश्चिमा देशहरूको प्रस्तावमा असहमति, रुसका कारण बैठक प्रभावित भएको अमेरिकी आरोप। र नयाँ सिजनको ए डिभिजन लिग फुटबल प्रतियोगिता आजदेखि सुरु। पहिलो खेलमा नवप्रवेश एफसी खुमल्टा र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।